हेलो हाय नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा आज म आएको छु तपाईहरुको माझमा एउटा बिहानको नास्ताको रेसिपी लिएर यो बिहानको नास्तामा चाहिँ आज मैले चाहिँ पालक अमलेट लिएको छु र ब्रेड अनि अभोकाडोको चाहिँ सलाद बनाएको छु अनि मैले लिएको छु या नुन चिया अनि अब चाहिँ पालक काटौँ है त पालकलाई मसिनो गरेर काट्ने पालकलाई मसिनो गरेर काटिसकेपछि चाहिँ त्यो माथि चाहिँ टक का दुईटा अन्डा फुटाएर हालिदिने कतिजना छ त्यही अनुसारको अन्डा हाल्ने म चाहिँ आज एक्लै छु त्यही कारण चाहिँ अन्डा दुईटा हाल्ने छु र मेरो ब्रेकफास्ट चाहिँ अलिक ढिलो भएको छ र लन्च र ब्रेकफास्टसँगै हो यो चाहिँ आज सन्डे भएकोले चाहिँ मैले चाहिँ ढिलो ब्रेकफास्ट गरेको छु र लन्च पनि यहीबाट नै गर्नेछु अनि त्यहाँदेखि अब मैले लिएको छु यहाँ चाहिँ मिक्स मसला छ मिक्स मसला भन्नाले चाहिँ सब सबै सुकेको चिजहरू छ यसमा चाहिँ अनि यसमा चाहिँ छ नुन मैले लिएको छु नुन अनि त्यहाँदेखि चाहिँ म चाहिँ हाल्छु है त डल्ले खोर्सानीको धुलो अनि त्यहाँदेखि चाहिँ मजाले मिक्स गर्ने यसले चाहिँ मजाले मिक्स गरेर चाहिँ साइडको लगाएर राखिदिने अब चाहिँ म ब्रेड काट्नु सुरु गर्छु अब ब्रेडलाई काटौँ है त आज मैले सेतो ब्रेड लिएको छु यसलाई चाहिँ यहाँ चोप भन्छ चोप चाहिँ किन कपाल बाटेको जस्तो भएकोले चाहिँ छोप बनेको हो र एनिवे जे भन्दा पनि हुन्छ ब्रेड नै हो यो चाहिँ हाम्रोतिर चाहिँ अब रोटी बम रोटी अनि अब यसलाई चाहिँ आफूलाई चाहिने जति काट्ने म चाहिँ यो टुप्पालाई चाहिँ काटेर राखिदिन्छु अनि अब चाहिँ काटौँ है त ब्रेडलाई लौ हेर्नुहोस् मैले ब्रेडलाई काटिसकेको छु अब चाहिँ यो चाहिँ साइड लगाएर राखौँ है त फेरि अब चाहिँ मैले सानो एउटा प्याज लिएको छु प्याजलाई मैले केलाएर रेडी पारेको छु अब चाहिँ यसले चाहिँ मसिनो गरेर काट्ने यो प्याज चाहिँ केमा हाल्ने भन्दाखेरि चाहिँ अभोकाडोमा हाल्ने है अभोकाडोमा चाहिँ प्याज हालेर चाहिँ म्याच गरेर चाहिँ कागती हालेर म्याच गरेर चाहिँ सलाद बनाउँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ र अमलेट नभए त पनि त्यही ब्रेडमा हालेर चाहिँ घिउ जस्तो गरेर दलेर खानलाई एकदमै मिठो हुन्छ तर मैले चाहिँ अमलेट पनि लिएको हुनाले चाहिँ म साइडमा अभोकाडोको सलाद चाहिँ म्याच गरेर राखेर खानेछु र त्यो खाइ नसकेको चाहिँ भरै दिउँसो यसो टक्क क टिभी हेर्दाखेरि चाहिँ टेबलमाथि राखेर चाहिँ एउटा चिप्स राख्यो भने चाहिँ अनि चिप्सले उगाउँदै त्यो अभोकाडोको सलाद खानुलाई यति मिठो हुन्छ तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ अब चाहिँ मैले अभोकाडोमाथि चाहिँ प्याज लगाएँ र प्याज र अभोकाडोमाथि चाहिँ मैले फेरि नुन र हट चिल्ली पाउडर राखेँ सरी डल्ले खोर्सानीको पाउडर राखेँ र अब म कागतीलाई आधी कागतीलाई हाल्नेछु मैले अभोकाडो आधी मात्रै हालेको भएकोले चाहिँ कागती पनि आधी मात्रै राख्नेछु तपाईँहरूले पनि सिँगै अभोकाडो राख्नुभयो भने चाहिँ कागती एउटा सिँगै राख्नुहोस् र आधी अभोकाडो राख्नुभयो भने चाहिँ कागती पनि आधी नै राख्नुहोस् प्याज चाहिँ कम्ती गर्नुहोस् र धेरै मनपर्छ भने धेरै खानुभयो भने हुन्छ अब मैले चाहिँ तावा बसाइसकेको छु अब अमलेट बनाउनु सुरु गरौँ है त मैले चाहिँ घिउ लिएको छु अमलेट बनाउनुलाई अब तपाईँहरूले चाहिँ घिउ नलिएर तेल लिनुहुँदा पनि हुन्छ र तेल खानुभन्दा घिउ खानु बेस हो त्यसमा चाहिँ किन अलिकता फ्याट कम्ती हुन्छ घिउमा तेलभन्दा पनि र मैले लिएँ अब चाहिँ यो स्पिनच अमलेटको लागि बनाएको चाहिँ अब एकचोटि मजाले चलाउने फेरि र प्यान तातेर रेडी भइसकेको छ अब चाहिँ म हाल्नु सुरु गर्छु अब हालिदिउँ है त अब चाहिँ घिउलाई मजाले यताउता फिन्चिसकेको छ र तातो भएको छ तावा पनि र अब चाहिँ अमलेटको लागि चाहिँ अब सबै हालिदिने यो म्यास गरेकोलाई चाहिँ अब हालेर चाहिँ मजाले फिन्जाइदिने जति सक्दो आफूले तावासँगै तावा जति नै फिन्जाइदिनुहोस् है त जति सक्दो पातलो बनाउनु भयो त्यति राम्रो पाक्छ र अब त्यो माथि म चाहिँ स्प्याक हालिदिन्छु
आज मेरो चाहिँ आज मेरो चाहिँ यो ब्रेकफास्ट चाहिँ अलिकति हेभी बनाउनको लागि चाहिँ मैले चाहिँ स्प्याक हालेको छु र अब चाहिँ स्प्याक चाहिँ पल्टाइदिने अब अमलेट र स्प्याक चाहिँ पल्टाइदिएपछि चाहिँ माथि अलिकति ब्राउन भएको छ र स्प्याकपट्टि पनि अलिकति ब्राउन होस् ल हेर्नुहोस् अब हाम्रो अमलेट पनि रेडी भइसकेको छ अब म चाहिँ ब्रेड चाहिँ तातो गर्न जाँदैछु ब्रेड चाहिँ तातो गऱ्यो भने चाहिँ अलिकति क्रिस्पी भयो भने मिठो हुन्छ त्यही कारण चाहिँ म चाहिँ यो ब्रेडलाई चाहिँ तातो गरेर खानेछु र तपाईँहरूलाई क्रिस्पी मन पर्दैन भने यत्तिकै खानुभयो भने हुन्छ ल अब चाहिँ यो अमलेटलाई चाहिँ बिचबाट काटिदिउँ है त बिचबाट काटेर चाहिँ प्लेटमा साइड गरेर राख्ने अनि यो ब्रेड राख्नुको लागि चाहिँ ठाउँ चाहिएको हुनाले चाहिँ मैले चाहिँ बिचबाट काटेर चाहिँ तिन भाग गरेर काटेर चाहिँ राख्नेछु अब चाहिँ मेरो ब्रेड पनि तातिसकेको छ अब ब्रेडलाई चाहिँ प्लेटमा सर्भ गरौँ है त ल आउनुहोस् अब सुरु गरौँ ब्रेकफास्ट खानुलाई मैले ब्रेकफास्ट बनाइसकेको छु र इन्जोय सन्डे अनि तपाईँहरूको सन्डे पनि शुभ रहोस् भन्न चाहन्छु र मेरो यो रेसिपी चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्दैछु आज अनि यो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया लेख्नु नभुल्नुहोला र मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र अनि अर्को भिडियोमा फेरि भेटौँला शुभ सन्डे बाबा Bye.